आज हामी एउटा अनुभव गवाही पढौँ। यो लेख फिलिपिन्सका ब्रदर नोभोले लेखेका हुन् र यसको शीर्षक छ कर्तव्य मार्फत समर्पित हुन सिक्दा। यस लेखले परमेश्वरप्रति वफादार हुनलाई सत्यता अभ्यास गर्न मद्दत गर्छ। म यो पढ्नेछु। हुन्छ नि। सन् 2012 मा ताइवानमा कार्यरत छँदा मैले सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको काम स्वीकार गरेँ। फिलिपिन्सबाट यसलाई स्वीकार्ने पहिलो व्यक्ति म नै हुँ। म उत्साहित थिएँ र आशिषित महसुस गरेँ। सन् 2014 मा फिलिपिन्स फर्केपछि त्यहाँ सर्वशक्तिमान परमेश्वरको राज्य सुसमाचार प्रचार गर्न थाले। छिटै धेरै फिलिपिनीहरूले परमेश्वरका आखिरी दिनहरूको कामलाई स्वीकार गरे। म असाध्यै खुसी थिएँ र आफ्नो कर्तव्य पूरा गर्न सकेकोमा गर्व लाग्यो। सुसमाचार प्रचार गर्नु र परमेश्वरको गवाही दिनु विशेष कर्तव्य हो। सबैले यो गर्न सक्दैन, किनभने यो कर्तव्य पूरा गर्न केही सत्यता बुझ्नु आवश्यक छ। प्राय मैले अरूलाई भेट्दा फिलिपिन्सबाट परमेश्वरको काम स्वीकार्ने म पहिलो भएकोमा ईर्ष्या गर्थे। म भाग्यमानी छु भन्ने तिनीहरूलाई लाग्थ्यो अनि सुसमाचार प्रचार गर्न सक्षम भएकोमा मेरो प्रशंसा गर्थे। यसरी मेरो ईर्ष्या गरेको देख्दा आफूलाई सर्वश्रेष्ठ सम्झन्थे र यस्तो महत्त्वपूर्ण कर्तव्यको लागि म योग्य छु भन्ने लाग्थ्यो। एक दिन मण्डलीको देखरेख गर्ने र गाडी चलाउने ब्रदरको ड्राइभिङ लाइसेन्स नवीकरण नहुन्जेल गाडी नचलाउने कुरा सुने। मलाई गाडी चलाउन आउँछ भन्ने अगुवालाई थाहा थियो र केही समयको लागि गाडी चलाउन, मण्डलीका लागि किनमेल गर्न र दैनिक कामको रेखदेख गर्न सक्छु कि भनी सोधे। त्यति बेला म चिन्तित र व्यथित भएँ। मैले सोचेँ, किन मलाई अचानक गाडी चलाउन लगाउनुहुन्छ? म चालक भएँ भने मेरा दाजुभाइ र दिदीबहिनीहरूले मलाई के सोध्छन्? मेरो विचारमा सुसमाचार प्रचार गर्नु र परमेश्वरको गवाही दिनु महत्त्वपूर्ण कर्तव्य थियो। त्यसले परमेश्वरको देखापराई चाहनेहरूलाई उहाँ सामु ल्याउन सक्थ्यो। तर गाडी चलाउनु केवल सामान्य कर्तव्य मात्र थियो। त्यो त वास्तवमा यस्तो काम हो जसले परमेश्वरको गवाही दिन वा अरू सामु मेरो मान बढाउन सक्दैन। सामान्य काम त जो कोहीले गर्न सक्छ, तर सुसमाचार प्रचार गर्न र परमेश्वरको गवाही दिन जो कोहीले सक्दैन। त्यस काममा खटाउँदा म साह्रै निराश भएँ। गाडी चलाउने कर्तव्य मलाई सुहाउँदैन जस्तो लाग्यो। यो किन भइरहेको छ मैले बुझ्न सकिनँ। मलाई सधैँ यसै कर्तव्यमा राखिराख्ने पो हुन् कि? धेरै नकारात्मक सोचाइहरू आए। म यो कर्तव्यमा आज्ञाकारी हुन सकिनँ। म चालक भएको कुरा कसैलाई थाहा नहोस् भन्ने चाहन्थेँ। भोलिपल्ट केही दाजुभाइ र दिदीबहिनीहरूले मलाई भने, हामीले सुनेको तपाईँ चालकको कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ रे। यो सुनेर म एकदमै लज्जित र निराश भएँ। मलाई यो कर्तव्यमा पटक्कै मन लागेन। मैले त प्रतिष्ठा कमाउन सक्ने सुसमाचार प्रचार पो गरिरहेको हुनुपर्ने हो भन्ने सोचेँ। उनीहरूले मलाई तुच्छ ठानेको म चाहन्नथेँ। म दुखी र अनाज्ञाकारी भएँ, नकारात्मक सोचमा डुबेँ। तर बाहिर चाहिँ मन नदुखेको जस्तो बहाना गरेँ। कसैले मलाई कमजोर र तुच्छ नजरले नहेरेको चाहन्थे। त्यसैले मैले जवाफ दिएँ, यी त परमेश्वरका प्रबन्ध हुन् र यसको लागि म उहाँप्रति कृतज्ञ छु। मैले त्यसो भन्दै गर्दा के महसुस गरेँ भने सबै कुरामाथि परमेश्वरको सार्वभौमिकता छ भन्ने थाहा भए पनि परमेश्वरले वास्तवमै वातावरण बनाउनु हुँदा मैले उहाँको सार्वभौमिकतालाई स्वीकार गरिनँ। मेरो बोली र हृदयको कुरा मेल खाएन। बाहिर म आज्ञाकारी थिएँ, तर परमेश्वरद्वारा सिर्जित वातावरणलाई मैले स्वीकार गरिनँ। मैले किन अचानक यी सब अनुभव गरिरहेको छु भनेर सोचिरहेँ। के अगुवाले मलाई सवारी चलाउन लगाएर गल्ती गरेका हुन्? यो कर्तव्य मलाई पटक्कै सुहाउँदैन। मैले त सुसमाचार प्रचार गरिरहनु पर्थ्यो। कसरी म चालक बन्न सक्छु र? म असाध्यै नकारात्मक भएँ। पक्कै पनि सुसमाचार प्रचार गर्न अयोग्य ठानेर मलाई चालक बनाएको हुन् भन्ने सोचेँ। गाडी चलाउन मेरो हात मात्र चाहिन्छ। जीवन प्रवेश वा सत्यताका सिद्धान्तहरू आवश्यक छैन र यो शारीरिक श्रम मात्र हो भन्ने लाग्यो र मैले मण्डलीका लागि सरसामान लाने र ल्याउने मात्र गरेँ। केही समयपछि मैले जीवन प्रवेश प्राप्त गरिन
र म थकित भएँ। मलाई गाडी चलाउने कर्तव्य झन्झनै असह्य भयो। एक दिन पहिला सँगै सुसमाचार प्रचार गर्ने एक ब्रदरले मलाई फोन गरेर सोधे, ब्रदर, अहिले तपाईँको काम कस्तो भइरहेको छ? नयाँ कर्तव्यमा भिज्नुभयो? हामी केही ठाउँमा जान चाहन्छौँ, फुर्सद भए लगिदिनुहुन्छ कि? त्यो कुरा सुनेर म दुखी र लज्जित भएँ। मैले सोचेँ, ब्रदरको लागि म हैसियत बिनाको एक चालक मात्र हुँ। तिनले अवश्य मलाई तुच्छ ठान्छन्। म एकदमै दुखी र नकारात्मक भएँ र मसित कुनै प्रेरणा थिएन। मलाई परमेश्वरका वचनहरू पढ्न वा भेलाहरूमा जान मन लागेन। अरूले मलाई के सोचे होलान् भनेर सोचिरहेँ। त्यस समयमा मैले आफ्नो कर्तव्य निर्वाह गरे पनि र कुनै अवज्ञा नदेखाए पनि म भित्रभित्र अशान्त थिएँ र यो कर्तव्य स्वीकार्न सकिनँ। सृष्टि गरिएको प्राणीको रूपमा आफ्ना कर्तव्य पूरा गर्नुपर्छ भन्ने मलाई सैद्धान्तिक तौरमा थाहा थियो, तर म आफ्नो नकारात्मक र निष्क्रिय स्थितिबाट उम्कन सकिनँ। बिस्तारै मलाई पवित्र आत्माको काम महसुस भएन र आफ्नो कर्तव्य जागिर जस्तो लाग्यो। बिहान काममा जाने, बेलुकी फर्कने र दिन कहिले बित्छ भनेर कुरेर बस्ने। मेरो हृदय अन्धकार र दुःखले भरियो। आफूमा पवित्र आत्माको अन्तर्दृष्टि नभएको खोक्रो महसुस हुन्थ्यो। मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, मेरो स्थिति गलत हो भनेर मलाई थाहा छ, तर गाडी चलाउँदा दाजुभाइ र दिदीबहिनीहरूले के सोच्लान् भन्ने ख्याल गर्छु। कृपया मलाई डोर्याउनुहोस् ताकि मैले यो कर्तव्यलाई स्वीकार्न सकूँ। पछि मैले परमेश्वरका केही वचनहरू पढे। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, साँचो समर्पण के हो? जब परमेश्वरले तेरो तरिकासँग मेल खाने तरिकामा काम गर्नुहुन्छ, तँलाई सबै कुरा सन्तोषजनक र उचित भएको महसुस हुन्छ। अनि तँलाई अरूभन्दा अलग र राम्रो देखिने मौका दिएको बेला तँलाई यो धेरै महिमावान लाग्छ र तँ भन्छस्, परमेश्वरलाई धन्यवाद, अनि उहाँको योजना र बन्दोबस्तहरूमा समर्पित हुन सक्छस्। यद्यपि तँ अरूभन्दा राम्रो र अलग नदेखिने र कसैले पनि तँलाई स्वीकार नगर्ने सामान्य ठाउँमा तँलाई खटाउँदा तँ खुसी हुन छाड्छस् र तँलाई समर्पित हुन कठिन हुन्छ। परिस्थितिहरू अनुकूल हुँदा समर्पित हुन प्राय सजिलो हुन्छ। प्रतिकूल परिस्थितिहरूमा पनि तेरो तरिकाले काम कुराहरू नहुँदा र तेरो भावनामा चोट पर्दा तँलाई कमजोर पार्ने, तँलाई शारीरिक रूपमा दुःख दिने र तेरो प्रतिष्ठामा ठेस लगाउने, तेरो अभिमान र घमण्डलाई सन्तुष्ट नपार्ने र तँलाई मनोवैज्ञानिक रूपमा पीडा दिने अवस्था आउँदा पनि यदि तँ समर्पित हुन सक्छस् भने तँ साँच्चै वृद्धि भएको छस्। परमेश्वरको वचनले मेरो हृदयको भ्रष्टता खुलासा गर्यो। मैले परमेश्वरका आखिरी दिनहरूको काम स्वीकार्दा परमेश्वरलाई प्रार्थनामा भनेको सम्झेँ, परमेश्वरले जस्तोसुकै वातावरण प्रबन्ध गरून्, चाहे कठिनाइहरू भोग्नु परोस् वा ठुला परीक्षा सामना गर्नु परोस्, म त्यो स्वीकार गर्नेछु। जेसुकै होस्, म परमेश्वरलाई पछ्याउने छु। अहिले आएको वास्तविक वातावरण मैले पालन गर्न सकिनँ। परमेश्वरको सार्वभौमिकता र प्रबन्धप्रति मेरो आज्ञाकारिता केवल शब्दहरू मात्र रहेछन्। सुरुमा मण्डलीले मलाई सुसमाचार प्रचार गर्न खटाउँदा त्यो कर्तव्य विशेष व्यक्तिले निर्वाह गर्ने विश्वास गर्थे र तथ्य कुरा म चम्किने यस्तो महत्त्वपूर्ण कर्तव्य मैले पाएको थिएँ। दाजुभाइ र दिदीबहिनीहरूले पनि मलाई प्रशंसा गर्थे। मलाई मेरो कर्तव्य साह्रै मन पर्थ्यो, तसर्थ म कर्तव्यमा अत्यन्त जोसिलो थिएँ र कडा मेहनत गर्थेँ। तर मैले गाडी चलाउँदा सबैले सम्मान गर्ने उच्च ओहदाबाट खसेर कसैले वास्ता नगर्ने चालक भएँ र यो असाध्य मलाई लाजमर्दो कुरा लाग्यो। गाडी चलाउने कर्तव्य कम महत्त्वपूर्ण र यसलाई कसैले इज्जत गर्दैन भन्ने सोचेँ। मैले यो कर्तव्य निर्वाह गरेँ भने कसैले मलाई पहिलाको जस्तो मान गर्ने छैनन्। त्यसैले मैले यो कर्तव्य स्वीकार गर्न चाहिनँ। मैले परमेश्वरको सार्वभौमिकता पालन गर्न चाहिनँ र मेरो अगुवाको प्रबन्ध नै गलत छ भन्ने सोचेँ। मैले मेरो मर्यादा र हैसियतलाई एकदमै गम्भीरतापूर्वक लिएँ। म एकदमै नाटीकुटी गर्थेँ र आफ्नो रोजाइ अनुसार कर्तव्यलाई लिएँ। मैले नदेखिने र अदृश्य कर्तव्य होइन। इज्जत र मान कमाउन
सक्ने कर्तव्य चाहेको थिएँ। मैले नचाहेको कर्तव्यमा मलाई खटाइँदा मेरो हृदय प्रतिरोध र गुनासोले भरियो। मैले त्यसको विरोध गरिनँ, तर त्यसलाई पालन गर्न पनि सकिनँ। त्यसले गर्दा मैले पवित्र आत्माको काम गुमाएँ र अन्धकारमा जिएँ। परमेश्वरको वचनबाट मैले यो बुझेँ, यदि म परमेश्वरप्रति साँचो आज्ञाकारी र वास्तविक कदको हुन चाहन्छु भने मैले उहाँको प्रबन्धहरू पालन गर्नुपर्छ। मलाई मनपर्ने वातावरण हुँदा मात्र होइन, मन नपर्ने वातावरण हुँदा पनि महत्त्वपूर्ण रूपमा ती पालन गर्नुपर्छ। मैले आफ्नो इज्जत गुमाउँदा वा कसैले मान नगर्दा समेत प्रबन्धहरूलाई स्वीकार र पालन गर्नुपर्थ्यो। त्यो सही हो। पछि एउटा भेलामा मैले आफ्नो स्थितिबारे खुलस्तसित सङ्गति गरेँ अनि परमेश्वरको वचनको एउटा खण्ड मैले पाएँ। त्यसले मेरो अनाज्ञाकारिताको जड बुझ्न मलाई मद्दत गर्यो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, शैतानले मानिसलाई आफ्नो नियन्त्रणभित्र दरिलो गरी राख्नको लागि के प्रयोग गर्छ। त्यसकारण जबसम्म मानिसहरूले ख्याति र प्राप्तिको बारेमा मात्रै सोच्न सक्छन्, तबसम्म मानिसको विचारहरूलाई नियन्त्रण गर्नको लागि शैतानले ख्याति र प्राप्तिको प्रयोग गर्छ। तिनीहरूले ख्याति र प्राप्तिको लागि सङ्घर्ष गर्छन्, ख्याति र प्राप्तिको लागि कठिनाइहरू भोग्छन्, ख्याति र प्राप्तिका लागि अपमान सहन्छन्, ख्याति र प्राप्तिको लागि नै आफूसँग भएका सबै कुराको बलिदान गर्छन्। अनि तिनीहरूले ख्याति र प्राप्तिकै खातिर कुनै पनि मूल्याङ्कन वा निर्णय गर्नेछन्। यसरी शैतानले मानिसहरूलाई अदृश्य बन्धनमा बाँध्छ र तिनलाई हटाउनको लागि तिनीहरूसँग न त सामर्थ्य हुन्छ न त साहस नै। तिनीहरूले अन्जानमा यी बन्धनहरू बोकेर हिँड्छन् र ठुलो कठिनाइको साथ अगाडि घस्रिन्छन्। यही ख्याति र प्राप्तिको खातिर नै मानिसहरूले परमेश्वरलाई त्याग्छन् र उहाँलाई धोका दिन्छन् अनि झन बढी दुष्ट बन्दै जान्छन्। त्यसकारण यसरी शैतानको ख्याति र प्राप्तिको बीचमा एकपछि अर्को पुस्ता नष्ट हुँदै जान्छ। अहिले शैतानका कार्यहरूलाई हेर्दा के यसका भयावह मनसायहरू अत्यन्तै घृणास्पद छैनन् र? सायद आज तिमीहरूले शैतानका भयावह मनसायहरूलाई देख्न सक्दैनौ, किनभने व्यक्ति ख्याति र प्राप्ति बिना बाँच्न सक्दैन भन्ने तिमीहरूलाई लाग्छ। यदि मानिसहरूले ख्याति र प्राप्तिलाई पछाडि छोडे भने तिनीहरूले अगाडिको बाटो उपरान्त देख्न सक्दैनन्, उपरान्त तिनीहरूको लक्ष्यहरूलाई देख्न सक्दैनन्। त्यसैले तिनीहरूको भविष्य कालो, मधुरो र मलिन देखिन्छ भन्ने तिमीहरूलाई लाग्छ। तर ख्याति र प्राप्ति मानिसलाई बाँध्नको लागि शैतानले प्रयोग गर्ने राक्षसी बन्धनहरू हुन् भन्ने कुरा तिमीहरूले बिस्तारै एक दिन पहिचान गर्नेछौ। जब त्यो दिन आउँछ, तैँले शैतानको नियन्त्रणलाई पूर्ण रूपमा विरोध गर्नेछस् र तँलाई बाँध्नको लागि शैतानले प्रयोग गरेका बन्धनहरूलाई तैँले पूर्ण रूपमा विरोध गर्नेछस्। जब शैतानले तँमा हालिदिएका सबै कुराहरूलाई तैँले फ्याँक्न चाहने दिन आउँछ, तब तैँले शैतानसँगको सम्बन्धलाई पूर्ण रूपमा तोड्नेछस् र शैतानले तँ कहाँ ल्याएका सबै कुरालाई तैँले साँचो रूपमा घृणा गर्नेछस्। त्यसपछि मात्रै मानव जातिसँग परमेश्वरको निम्ति साँचो प्रेम र तृष्णा हुनेछ। आमेन। आमेन। मैले परमेश्वरको वचन मनन गरेपछि के बुझेँ भने आफूले पाएको कर्तव्य मैले पालन गर्न सकिनँ, किनभने यसले मेरो मर्यादा र हैसियतलाई हानि गर्यो र यो शैतानले पुर्याएको हानि हो भन्ने लाग्यो। शैतानले मानिसहरूको हृदयलाई नियन्त्रण गर्न प्रसिद्धि र सफलता प्रयोग गर्छ। प्रसिद्धि र सफलताका लागि सङ्घर्ष गर्न र सबै कुरा त्याग्न लगाउँछ। मैले पनि होसै नपुर्याई शैतानका दर्शनहरू पछ्याएँ। म सानो छँदा मेरो आमा बाबुले कसरी अरूबाट आदर र प्रशंसा कमाउनुपर्छ भनेर सिकाएको सम्झेँ। म सानै हुँदा समेत अरूभन्दा माथि र उत्कृष्ट हुनुपर्छ भन्ने विश्वास गर्थेँ। समाज र मिडियाले पनि यो दृष्टिकोणलाई बढावा दिन्छ र मैले केही प्रसिद्ध, धनी र उच्च हैसियतका मानिसहरूलाई सामान्य मानिसलाई भन्दा राम्रो व्यवहार गरिएको देखेँ। त्यसैले अगाडि हुन र सबैबाट प्रशंसा पाउन म कटिबद्ध भएँ। आखिरी दिनहरूको परमेश्वरको काम स्वीकारेपछि पनि म यही दृष्टिकोण अनुसार जिएँ। मैले परमेश्वरको इच्छा वा सत्यता पछि नलागी आफ्नो कर्तव्य निर्वाह गरेँ। सुसमाचार प्रचार गर्ने जस्ता महत्त्वपूर्ण कर्तव्य नै प्रशंसा र आदर कमाउने एकमात्र तरिका हो भन्ने गलत सोचाइ राखेँ। शारीरिक मेहनत गर्ने कर्तव्यलाई कसैले कदर नगर्ने सोच्थे।
म कर्तव्यहरू असल वा खराब हुन्छन् भनेर सोच्थेँ र आफूलाई विशिष्ट बनाउने कर्तव्य निर्वाह गर्न चाहन्थेँ। मेरा अगुवाले मलाई सवारी चलाउन लगाउँदा मैले त्यसलाई हृदयबाट स्वीकार गर्न सकिनँ र आफू गाडी चलाउने कर्तव्यभन्दा सुसमाचार प्रचार गर्न योग्य छु भन्ने लाग्यो। म केवल आफ्नो छवि र हैसियतबारे चिन्तित थिएँ, तर मैले परमेश्वरको इच्छा र मण्डलीको कामको आवश्यकतालाई विचार गरिनँ। म साह्रै स्वार्थी र घृणित थिएँ। सुसमाचार प्रचार गर्ने कर्तव्यको निरन्तरता चाहनु परमेश्वरको इच्छाको ख्याल गर्नु थिएन। म कर्तव्यलाई सबैबाट प्रशंसा कमाउने साधनको रूपमा मात्र लिन चाहन्थेँ। म आफ्नो कर्तव्यलाई आफ्नो प्रदर्शन गर्न र मान बढाउनमा प्रयोग गर्न चाहन्थेँ, ताकि मैले प्रसिद्धि र सफलता हासिल गर्न र यसको आनन्द लिन सकूँ। अगुवाले मलाई यो कर्तव्यमा खटाउँदा उच्च सम्मान कमाउने मेरो महत्त्वाकांक्षा चकनाचुर भयो। त्यसैले म निष्क्रिय भएँ र कर्तव्य निभाउने शक्तिको समेत कमी भयो। यी शैतानी विचारहरू मभित्र गडेका रहेछन् अनि मेरो प्रकृति नै बनेका रहेछन् भनेर मैले बुझेँ। त्यसले मेरो बोली, काम र कर्तव्यप्रतिको मेरो व्यवहारलाई नियन्त्रण गर्यो र परमेश्वर विरुद्ध विद्रोह र प्रतिरोध गर्न लगायो। प्रसिद्धि र सफलताको पछि लाग्दा मैले सबै तर्कशक्ति गुमाएँ। मैले सोचेँ सांसारिक हैसियत प्राप्त गरेकाहरूले कसरी परमेश्वरको विश्वास गरेपछि आफ्नो हैसियतलाई त्याग्न सके र मण्डलीले प्रबन्ध गरेका तुच्छ देखिने कर्तव्यलाई पनि स्वीकारेर पालन गर्न सके। आफूलाई तिनीहरूसँग दाँच्दा म लज्जित भएँ। म परमेश्वरको साँचो विश्वासी थिइनँ। मेरो हृदयमा परमेश्वरको लागि स्थान वा आधारभूत आज्ञाकारिता समेत थिएन। प्रसिद्धि र सफलताको पछि लाग्नु कति लज्जाजनक र घृणित कुरा रहेछ भनेर बल्ल बुझेँ। यसरी नै पछि लागिरहेको भए मैले सत्यता कहिले बुझ्ने थिइनँ र ढिलो वा चाँडो म हटाइने थिएँ। त्यसपछि मैले परमेश्वरका केही वचनहरू पढेँ। सत्यता वास्तविकतामा प्रवेश गर्नु त्यति सरल कुरा होइन। यसको मुख्य कुरा भनेको सत्यताको खोजी गर्ने र सत्यतालाई अभ्यास गर्ने कार्यमा ध्यान दिनु हो। तैँले यी कुराहरूलाई हरेक दिन तेरो हृदयमा राख्नुपर्छ। तैँले जे जस्ता समस्याहरूको समाधान गर्नु परे पनि सधैँ आफ्नै चासोहरूलाई सुरक्षा नगर, बरु सत्यताको खोजी गर्न र आत्मचिन्तन गर्न सिक। तँमा जे जस्ता भ्रष्टताहरू प्रकट भए पनि तिनलाई तैँले जाँच नगरिकन छोड्नु हुँदैन। तैँले आफ्नो भ्रष्ट सारलाई मनन गर्न र पहिचान गर्न सक्छस् भने त्यो एकदम उत्तम हुन्छ। यदि दैनिक परिस्थितिमा तैँले तेरा विचारहरू, तैँले आफ्नो भ्रष्ट स्वभावलाई कसरी समाधान गर्ने, कसरी सत्यताको अभ्यास गर्ने र सत्यता सिद्धान्तहरू के हुन् भन्ने कुरामा नै लगाउन सक्छस् भने तैँले परमेश्वरका वचनहरू अनुसार तेरा समस्याहरूलाई समाधान गर्न सत्यताको प्रयोग कसरी गर्ने हो सो कुरा सिक्न सक्छस्। त्यसो गर्ने क्रममा तैँले स्वभावमा परिवर्तनहरू हासिल गर्नेछस्। यसरी त क्रमिक रूपमा सत्यताको वास्तविकतामा प्रवेश गर्नेछस्। यदि तेरो दिमाग कसरी उच्च पद प्राप्त गर्ने वा अरूको अगाडि कसरी व्यवहार गर्ने, अरूलाई कसरी आफ्नो आदर गराउने भन्ने सोचले भरिएको छ भने त गलत मार्गमा छस्। यसको मतलब तैँले शैतानको लागि काम गर्दैछस्, तैँले सेवा प्रदान गर्दैछस्। यदि तेरो दिमाग आफू झन्झन मानिस जस्तै बनू, परमेश्वरको अभिप्राय अनुरूप बनू, उहाँ सामु समर्पण हुन र उहाँलाई आदर गर्न सक्षम हौँ र आफूले गर्ने हरेक कुरामा संयम देखाउन र उहाँको छानबिन स्वीकार गर्न सकूँ भनी आफू कसरी बदलिने भन्ने विचारहरूले भरिएको छ भने तेरो अवस्था झन राम्रो हुनेछ। परमेश्वरको अगाडि जिउनु भनेकै यही हो। यसरी यहाँ दुई मार्गहरू छन्। एउटा मार्गले केवल व्यक्तिको आफ्नै महत्त्वाकांक्षा, इच्छा, इरादा र योजनाहरू पूरा गर्ने व्यवहारलाई जोड दिन्छ। यो शैतानको सामु र यसको प्रभुत्व अन्तर्गत जिउनु हो। अर्को मार्गले भने सबै कुरामा सत्यता खोजिरहेको र सत्यता अभ्यास गरिरहेको हुन्छ र यसले परमेश्वरको आज्ञा पालन गर्छ। उहाँबारे कुनै धारणा वा गलत बुझाइ उत्पन्न भए
तुरुन्तै उहाँसँग प्रार्थना गर र तिनलाई समाधान गर्न सत्यताको खोजी गर। तैँले आफ्नो कर्तव्य राम्ररी निर्वाह गर्नमा ध्यान लगाउनुपर्छ ताकि परमेश्वरको इच्छा तृप्त होस्। तैँले सत्यताको लागि प्रयत्न लगाउनुपर्छ र परमेश्वरको ज्ञानको पछि लाग्नुपर्छ। हृदयमा उहाँको भय मान्नुपर्छ र सबै दुष्कर्मबाट अलग बस्नुपर्छ। सधैँ परमेश्वरको सामु जिउने व्यक्ति यही हो। परमेश्वरको वचन पढेपछि मैले बुझेँ सत्यता प्राप्त गर्न र भ्रष्टताबाट उम्कन मैले गलत लक्ष्यको पछि लाग्न छोड्नुपर्छ। मैले आफूलाई प्रदर्शन गर्न वा मेरो कर्तव्यमा अरूबाट प्रशंसा पाउन सकूँ या नसकूँ, मैले आफ्नो कर्तव्यलाई वफादारीपूर्वक निर्वाह गर्नुपर्छ। यो कर्तव्यप्रतिको मनोवृत्ति र सृष्टि गरिएको प्राणीमा हुनुपर्ने तर्कशक्ति हो। हजुर। यदि मैले आदर कमाउन मात्र आफ्नो कर्तव्य निर्वाह गरे भने मैले शैतानको सेवा गरिरहेको हुनेछु, जसले मानिसलाई प्रसिद्धि र सफलताको पछि लाग्न र परमेश्वरबाट टाढिन र उहाँलाई धोका दिन लगाउँछ। यदि मैले प्रसिद्धि र सफलताको पछि लाग्ने लक्ष्यलाई नत्यागेको भए वा आफ्नो भ्रष्ट स्वभावलाई नबदलेको भए अन्त्यमा म हटाइन सक्थेँ। हजुर। सत्यताको पछि लाग्नु, स्वभाव परिवर्तन गर्नु, परमेश्वरका प्रबन्धहरू स्वीकार गर्नु, प्रसिद्धि र सफलताको पछि लाग्ने सोचलाई त्याग्नु, परमेश्वरका मापदण्ड अनुसार कार्य र कर्तव्य राम्ररी पूरा गर्नु नै परमेश्वर सामु जिउने र मेरा भ्रष्ट स्वभावहरू परिवर्तन गर्ने एकमात्र तरिका थिए। अब मैले दिशा भेटाएँ। म परमेश्वरप्रतिको आफ्नो विश्वास र कर्तव्यमा सत्यताको पछि लाग्नुपर्छ र आफ्ना कर्तव्य स्वीकार गर्न इच्छुक भएँ। मानिसहरूले मेरो मान गरून् या नगरून्, मैले सक्दो आफ्नो कर्तव्य पूरा गर्नु पर्थ्यो। धन्यवाद परमेश्वर। त्यसपछि मैले परमेश्वरको वचनको 2वटा खण्डहरू पढेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आज जब तिमीहरूले परमेश्वरको घरमा कर्तव्य पूरा गर्छौ, यो ठुलो वा सानो जेसुकै भए पनि यसमा शारीरिक परिश्रम वा तेरो दिमाग जे लगाउनु परे पनि, यो मण्डली बाहिर वा मण्डली भित्र गरिए पनि तैँले गर्ने कर्तव्य कुनै दुर्घटना होइन। यो तेरो छनौट होइन, यो परमेश्वरद्वारा निर्देशित गरिएको हो। परमेश्वरको कार्यभारको कारणले मात्रै तँ उत्प्रेरित छस् अनि तँसित मिसन र जिम्मेवारीको यो चेतना छ अनि तँ यो कर्तव्य गर्न सक्छस्। अविश्वासीहरूको माझमा त्यस्ता धेरै छन् जो आकर्षक, बुद्धिमानी वा सक्षम छन्, तर के परमेश्वरले तिनीहरूलाई कृपा गर्नुहुन्छ र? परमेश्वरले तिमीहरूलाई मात्र, यस समूहका मानिसहरूलाई मात्र कृपा गर्नुहुन्छ। उहाँले आफ्नो कामको व्यवस्थापनमा तँलाई हरेक प्रकारको भूमिका निर्वाह गर्न लगाउनुहुन्छ, हरेक प्रकारको कर्तव्य र जिम्मेवारी पूरा गर्न लगाउनुहुन्छ। अनि जब अन्त्यमा परमेश्वरको व्यवस्थापनको योजना सिद्धिन्छ र पूरा हुन्छ, यो कस्तो महिमा र आदर हुनेछ। अनि त्यसैले आज आफ्नो कर्तव्य गर्ने क्रममा मानिसहरूले जब थोरै कठिनाइ भोग्छन्, जब तिनीहरूले कति कुराहरू परित्याग गर्छन् अनि आफैलाई समर्पित गर्छन्, जब तिनीहरूले मूल्य चुकाउँछन्, जब तिनीहरूले यस संसारको हैसियत, ख्याति र भाग्य त्याग्छन्, यस्तो प्रतीत हुन्छ कि परमेश्वरले ती कुराहरू तिनीहरूबाट लानु भएको छ, तर तिनीहरूले अझ ठुलो र अझ उत्तम कुरा हासिल गरेका हुन्छन्। तिनीहरूले परमेश्वरबाट के हासिल गरेका हुन्छन् त? जब तैँले आफ्नो कर्तव्य राम्रोसित पूरा गरेको हुन्छस्, जब तैँले तेरो लागि दिइएको परमेश्वरको कार्यभारलाई तैँले पूरा गरेको हुन्छस्, जब तैँले तेरो मिसन र कार्यभारको निम्ति सम्पूर्ण जीवन जिउँछस् अनि तँ सार्थक जीवन जिउँछस्, तब तँ वास्तविक व्यक्ति होस्। तँ वास्तविक व्यक्ति होस् भनेर म किन भन्छु? परमेश्वरले तँलाई चुन्नु भएकोले उहाँले तँलाई उहाँको व्यवस्थापनमा परमेश्वरको सृजिएको प्राणीको कर्तव्य गर्न दिनुभएको छ। अनि तेरो जीवनमा यो भन्दा ठुलो मूल्य वा अर्थ अरू कुनै हुँदैन। यदि त परमेश्वरको इच्छा पूरा गर्नलाई तैँले गर्ने सबै कुरामा समर्पित हुन चाहन्छस् भने तैँले एउटा मात्र कर्तव्य पूरा गर्नु हुँदैन। तैँले परमेश्वरले तँलाई दिनुहुने कुनै पनि आज्ञालाई तैँले स्वीकार गर्नुपर्छ, चाहे त्यो तेरो चाखहरूसित मेल खाओस् वा नखाओस्, वा तेरा रुचिहरूभित्र परोस् वा नपरोस्,
वा तँलाई गर्न आनन्द नलाग्ने वा तैँले अघि कहिले नगरेको कुरा होस् वा केही गाह्रो कुरा होस्, तैँले अझै पनि त्यसलाई स्वीकार गर्नुपर्छ र समर्पित हुनुपर्छ। तैँले त्यसलाई केवल स्वीकार गर्ने मात्र गर्नु हुँदैन, तैँले सक्रिय रूपमा सहकार्य गर्नुपर्छ र त्यसको बारेमा सिक्नुपर्छ र प्रवेश प्राप्त गर्नुपर्छ। तैँले कष्ट भोग्नु परे पनि, लाजमा पर्नु परे पनि र त कहिले अरूभन्दा माथि उठ्न नसके पनि त अझै पनि आफ्नो भक्तिमा समर्पित हुनुपर्छ। तैँले यसलाई आफूले पूरा गर्नुपर्ने कर्तव्य मान्नुपर्छ। व्यक्तिगत व्यवसाय जस्तो ठान्नु हुँदैन, तर तेरो कर्तव्य जस्तो ठान्नुपर्छ। मानिसहरूले आफ्ना कर्तव्यहरूलाई कसरी बुझ्नुपर्छ त? जब सृष्टिकर्ता परमेश्वरले कसैलाई उसले गर्नुपर्ने काम दिनुहुन्छ र त्यस स्थितिमा त्यो व्यक्तिको कर्तव्य उत्पन्न हुन्छ। परमेश्वरले तँलाई दिनुहुने कामहरू, परमेश्वरले तँलाई दिनुहुने आज्ञाहरू, यिनै तेरा कर्तव्यहरू हुन्। जब तँ तेरा लक्ष्यहरूको रूपमा तिनको पछि लाग्छस् र तँमा साँच्चै परमेश्वरलाई प्रेम गर्ने हृदय हुन्छ भने तब के तँ अझै पनि इन्कार गर्न सक्छस् त? यो तैँले सक्छस् कि सक्दैनस् भन्ने कुरासँग सम्बन्धित छैन। तैँले तिनीहरूलाई अस्वीकार गर्नु हुँदैन, तैँले तिनीहरूलाई स्वीकार गर्नुपर्छ। यो नै अभ्यासको मार्ग हो। अभ्यासको मार्ग भनेको के हो? सबै कुरामा परमेश्वरको इच्छा पूरा गर्न समर्पित हुनु। यहाँ मुख्य कुरा कहाँ छ? यो सबै कुरामा छ। सबै कुराले तँलाई मन पर्ने वा तँ सिपालु रहेको कुरालाई जनाउँछ भन्ने छैन। तँ परिचित रहेका कुराहरूलाई जनाउनु त परको कुरा हो। कहिलेकाहीँ त कुनै कुरामा सिपालु हुँदैनस्, कहिलेकाहीँ तैँले सिक्नुपर्ने आवश्यकता हुन्छ, कहिलेकाहीँ तैँले कठिनाइहरूको सामना गर्नेछस् अनि कहिलेकाहीँ तैँले धेरै कष्ट भोग्नुपर्छ। तैपनि चाहे काम जेसुकै नै होस्, यदि यो काम परमेश्वरले आज्ञा गर्नुभएको हो भने तैँले उहाँबाट यसलाई स्वीकार गर्नुपर्छ। यसलाई तैँले तेरो कर्तव्यको रूपमा लिनुपर्छ। यसलाई पूरा गर्न त समर्पित हुनुपर्छ र तैँले परमेश्वरको इच्छा पूरा गर्नुपर्छ। अभ्यासको मार्ग भनेको यही हो। तँलाई जेसुकै भए पनि तैँले सधैँ सत्यताको खोजी गर्नुपर्छ र कस्तो अभ्यास परमेश्वरको इच्छा अनुरूप हुन्छ भन्ने पत्ता लगाएपछि तैँले अभ्यास गर्नुपर्छ। यसरी अभ्यास गर्नु मात्रै सत्यताको अभ्यास गर्नु हो। तब मात्रै तँ सत्यताको वास्तविकतामा प्रवेश गर्न सक्छस्। आमेन। परमेश्वरको वचन पढेपछि मैले के बुझेँ भने कुनै पनि कर्तव्य म कहाँ संयोगले आउँदैन, न त यो कुनै एक व्यक्तिले प्रबन्ध गर्छ। यो त परमेश्वरको सार्वभौमिकता र कटिबद्धताबाट आउँछ। हजुर। गाडी चलाउनु मलाई मन नपर्ने वा रुचि नभएको कर्तव्य भए पनि मण्डलीको कामका आवश्यकता अनुसार प्रबन्ध गरिएको थियो। त्यसैले म आफ्नो रोजाइ अनुसार गर्न सक्दिनथेँ। यसले मलाई पीडा दिए पनि वा यसबाट प्रशंसा नपाइए पनि मैले बुद्धिमानीपूर्ण काम र आज्ञा पालन गर्नुपर्छ, किनभने यो कर्तव्य परमेश्वरबाट आउँछ। आमेन। परमेश्वरले मलाई एउटा कर्तव्य दिनुभयो, त्यसको अर्थ उहाँले मलाई जिम्मेवारी र मिसन दिनुभयो। त्यसैले जसरी पनि मैले आफ्नो कर्तव्य सारा हृदयले निर्वाह गर्नुपर्छ। सृष्टि गरिएका प्राणीको रूपमा आफ्नो कर्तव्य र परमेश्वरको कार्य पूरा गर्नुपर्छ। यसरी जिउनु अर्थपूर्ण छ र यो व्यर्थ होइन। साँचो हो। पहिला म प्रसिद्धि र सफलताको मोहमा थिएँ। मैले परमेश्वरको सार्वभौमिकता बुझिन र कर्तव्यलाई ठिकसित लिइन। यसलाई असल र खराबको रूपमा हेरेँ। तर परमेश्वरको घरमा कुनै पनि कर्तव्य असल वा खराब हुँदैन। हामीले केवल बेग्ला बेग्लै कार्यहरू गर्छौँ। सुसमाचार प्रचार गर्नु र गाडी चलाउनु यी दुईटै मण्डलीको कामका आवश्यक भाग हुन्। हामीले परमेश्वरको घरमा जुनै कर्तव्य निर्वाह गरे पनि हामी जीवन प्रवेशको पछि लागेको उहाँ चाहनुहुन्छ। सही हो। यदि मैले प्रसिद्धि र सफलताका लागि कर्तव्य गरेँ भने सृष्टि गरिएका प्राणीको कर्तव्य पूरा गरिरहेको हुने थिइनँ। मैले आफ्नै उद्देश्यको योजना बुनिरहेको हुने थिएँ।
अरूले मेरो प्रशंसा गरे पनि परमेश्वरको स्वीकृति हुने थिएन। मेरा अगुवाले मलाई चालकको कर्तव्य बन्दोबस्त गर्दा मानिसहरूमाझ मेरो हैसियत नहुने र थकित भए पनि यसले मलाई आज्ञाकारी हुन, सत्यता बुझ्न मद्दत गर्यो र बिस्तारै प्रसिद्धि र सफलताप्रतिको चाहना त्याग्न लगायो। यो मेरो लागि परमेश्वरको मुक्ति थियो। धन्यवाद परमेश्वर। आमेन। वास्तवमा मैले मण्डलीका काम सम्हाल्न गाडी चलाउँदा परमेश्वरको घरका हितलाई विचार गर्नुपर्ने विभिन्न कुराहरूको सामना गरेँ। ती सबैमा सत्यता खोज्नु पर्थ्यो र सिद्धान्त अनुसार काम गर्नु पर्थ्यो। के यो मेरो लागि सत्यता अभ्यास गर्ने र परमेश्वरलाई सन्तुष्ट पार्ने असल मौका थिएन र? मैले यो कुरा बुझेपछि परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, मेरो अज्ञानतालाई माफ गरिदिनुहोस्। मैले तपाईँलाई धेरै कुरामा निराश पारेँ। अब उपरान्त म सबै कुरा तपाईँको प्रबन्धमा छोड्नेछु, तपाईँको अवलोकन स्वीकार्नेछु र तपाईँलाई पूर्ण हृदयले प्रेम गर्दै आफ्नो कर्तव्य निर्वाह गर्नेछु। प्रार्थना गरिसकेपछि मलाई हल्का महसुस भयो र आफ्नो कर्तव्य उचित तरिकाले पूरा गर्न म विश्वस्त भएँ। धन्यवाद परमेश्वर। एकपटक मैले दाजुभाइ र दिदीबहिनीहरूलाई मण्डलीका सरसामान किनमेल गर्न गाडीमा पुर्याएँ। तिनीहरू एकदमै होसियारीपूर्वक चिजबिजहरू छान्दै मूल्य र गुणस्तर जाँच्दै थिए ताकि परमेश्वरको परिवारको हितमा हानि नपुगोस्। मैले गाडी चलाउन थालेदेखि मान पाउने मेरो चाहना पूरा नभएकोले गर्दा कसरी आफ्नो कर्तव्यप्रति गलत मनोवृत्ति राखेको थिएँ भनेर सोचेँ। हरेक दिन जे गर्न लगाइन्थ्यो मैले त्यही मात्र गरेँ, गम्भीरतापूर्वक लिइनँ र कसरी कर्तव्य राम्ररी पूरा गर्ने कहिले विचार गरिनँ। किनमेल गर्दा मैले उच्च गुणस्तर र कम मूल्य खोजिनँ, राम्रो जस्तो लागे किनिहाल्थेँ। प्राय कहिले त्यति होसियारीपूर्वक किनमेल गरिनँ। मैले त्यसमा खासै मन लगाइनँ। म सेवाकर्ता हुन चाहन्नथेँ। पछि म आफूलाई कर्तव्यमा अरूले मान गर्छन् कि गर्दैनन् भन्ने बारे चिन्तित हुँदै भइन, बरु आफ्नो कर्तव्य र मण्डलीका हितबारे गम्भीरतापूर्वक सोचेँ। अनि किनमेल गर्दा म होसियार र समझदार पनि भएँ। त्यसरी आफ्नो कर्तव्य निर्वाह गर्दा मलाई शान्ति महसुस भयो र थकित पनि भइन। मैले आफ्नो अनुभवबाट धेरै कुरा प्राप्त गरेँ। परमेश्वरले मलाई आत्मसमीक्षा गराउन अनि प्रतिष्ठा र हैसियतको पछि लाग्नु गलत हो भनेर महसुस गराउन मन नपर्ने कर्तव्य दिनुभएको रहेछ भनेर बुझेँ। उहाँले मलाई सत्यताको मार्गमा डोर्याइरहनु भएको थियो। यो सबै मेरो लागि परमेश्वरको प्रेम थियो। मैले परमेश्वरका असल अभिप्रायहरू अनुभव गरेँ। परमेश्वरले जे जसरी काम कुरा प्रबन्ध गर्नु भए पनि ती मेरो धारणासित मेल नखाँदा समेत ती सबै मेरो लागि लाभदायी छन्। त्यसुपरान्त म परमेश्वर विरुद्ध विद्रोह गर्न सक्दिनथे। उहाँलाई सन्तुष्ट पार्न म उहाँप्रति आज्ञाकारी हुनु पर्थ्यो। परमेश्वरलाई धन्यवाद होस्। त्यसको तुरुन्तै पछि ती ब्रदरले नयाँ ड्राइभिङ लाइसेन्स प्राप्त गरे र चालकको कर्तव्यमा फर्किए र अगुवाले मलाई आम कामकाज सम्हाल्न खटाए। यो कुरा सुनेर मैले सोचेँ, यसपटक म आफ्नो रोजाइ अनुसार कर्तव्यलाई लिन सक्दिनँ। मैले परमेश्वरका योजनाबद्ध कार्य र प्रबन्धहरूलाई स्वीकार्नुपर्छ। मलाई थाहा छ परमेश्वरले मलाई यो अभ्यास गर्न, उहाँको वचन र काम मार्फत मलाई सिद्ध पार्न र उहाँका वचनहरू अभ्यास गराउन दिनुभएको दोस्रो मौका हो। मेरो पहिलाको अनुभवलाई विचार गर्दा नयाँ कर्तव्यमा मसित नकारात्मक सोचाइहरू छँदै थिएनन्। मैले त्यस उपरान्त आफ्नो कर्तव्यलाई तुच्छ ठानिन र अरूको प्रशंसा पाउन खोजिन। मैले आफ्नो कर्तव्य इमान्दारीपूर्वक निर्वाह गरेँ र परमेश्वरको इच्छा पूरा गर्ने प्रयास गरेँ। धन्यवाद परमेश्वर। मैले परमेश्वरका केही वचनहरू पढेँ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, आफ्नो कर्तव्य पूरा गर्ने सबैको हकमा भन्दा सत्यता सम्बन्धी तिनीहरूको बुझाइ जति गहन वा सतही भए पनि सत्यताको वास्तविकतामा प्रवेश गर्ने सबैभन्दा सरल किसिमको अभ्यास भनेको सबै कुरामा परमेश्वरको घरको हितको बारेमा विचार गर्नु र स्वार्थी इच्छाहरू, व्यक्तिगत अभिप्राय, मनसाय, प्रतिष्ठा र हैसियतलाई त्याग्नु हो। परमेश्वरको घरका हितहरूलाई पहिलो प्राथमिकता दे। व्यक्तिले कम्तीमा पनि यति चाहिँ गर्नै पर्छ। यदि कर्तव्य पूरा गर्दै गरेको व्यक्तिले यति पनि गर्न सक्दैन भने उसले आफ्नो कर्तव्य पूरा गरिरहेको छ भनेर कसरी भन्न सकिन्छ र?
यो त आफ्नो कर्तव्य पूरा गरेको कुरै भएन। तैँले सर्वप्रथम परमेश्वरको घरको हितको बारेमा सोच्नुपर्छ, परमेश्वरको आफ्नै हितको बारेमा सोच्नुपर्छ अनि उहाँको कामको बारेमा सोच्नुपर्छ र यी सोचहरूलाई सबैभन्दा पहिलो र प्रमुख ठान्नुपर्छ। त्यसपछि मात्र तैँले तेरो हैसियतको स्थिरता वा अरूले तँलाई कसरी हेर्छन् सो बारेमा सोच्न सक्छस्। जब यसलाई तिमीहरूले यी चरणहरूमा विभाजन गर्छौ र केही सम्झौता गर्छौ, तब मात्र तिमीहरूले यो अलि सहज भएको महसुस गर्दैनौ र यदि तैँले केही समयसम्म यसो गरिस् भने तैँले परमेश्वरलाई सन्तुष्ट पार्न गाह्रो छैन रहेछ भन्ने महसुस गर्नेछस्। यसको साथै तैँले आफ्ना उत्तरदायित्वहरूलाई पुरा गर्न, आफ्ना दायित्वहरू र कर्तव्यहरू निभाउन, आफ्ना स्वार्थी चाहनाहरूलाई पन्छाउन, आफ्ना आशयहरू र अभिप्रायहरूलाई पन्छाउन, परमेश्वरको इच्छाको बारेमा सोच विचार गर्न र परमेश्वर र उहाँको घरको हितलाई सबैभन्दा अगाडि राख्न सक्नुपर्छ। तैँले केही समय यसलाई अनुभव गरिसकेपछि यो जीवन जिउने राम्रो शैली हो भन्ने कुरा तैँले महसुस गर्नेछस्। यो भनेको तुच्छ व्यक्ति वा बेकामे नबनिकन सोझो हिसाबले र इमान्दार तरिकाले जिउनु हो र सङ्कीर्ण सोच राख्नु वा निर्दयी बन्नुको साटो न्यायसङ्गत रूपले र सम्मानपूर्वक जिउनु हो। व्यक्तिले यही शैलीमा जिउनु र कार्य गर्नुपर्छ भन्ने तैँले महसुस गर्नेछस्। तेरा आफ्ना चासोहरू सन्तुष्ट पार्ने तेरो हृदयभित्रको चाहना क्रमिक रूपमा कम हुँदै जानेछ। आमेन। परमेश्वरको वचनले मेरो हृदय चम्कायो। हामीले आफ्नो कर्तव्य पूरा गर्दा परमेश्वरको अवलोकन स्वीकार्नुपर्छ, आफ्ना चाहनाहरू त्याग्नुपर्छ, आफ्नो इमान्दार हृदय चढाउनुपर्छ, परमेश्वरको घरको फाइदाका लागि आफूले गर्नुपर्ने सबै कुरा सक्दो राम्रो गर्नुपर्छ। यो सृष्टि गरिएको प्राणीको कर्तव्य पूरा गर्नु, सोझो ढङ्गमा जिउनु र आफ्नो काम गर्नु हो। मैले यसरी अभ्यास गर्दा एकदमै दृढ र सहज महसुस भयो। परमेश्वरले धन्यवाद होस्। अहिले आफ्नो कर्तव्यमा एकदमै खुसी र धेरै कुरा प्राप्त गरेको छु। मलाई थाहा छ तथ्यहरूद्वारा खुलासा नभई र परमेश्वरको वचनको न्याय नपाई मैले आफ्नो भ्रष्टता चिन्ने थिइनँ। मेरो भ्रष्टता, विद्रोह र खोजबारेको गलत दृष्टिकोणलाई निराकरण गर्न परमेश्वरले मैले आफैलाई चिन्ह लगाउन र कर्तव्यप्रतिका कस्ता मनोवृत्ति र दृष्टिकोण परमेश्वरको इच्छा अनुरूप हुन्छन् भनेर बुझाउन मन नपर्ने वातावरणमा राख्नुभयो। अब मैले के पनि बुझेँ भने मैले निर्वाह गर्ने कर्तव्य परमेश्वरको प्रबन्ध हो र यो जीवन प्रवेशका आवश्यकताहरूमा आधारित छ। त्यसैले मैले त्यो सारा मन र मस्तिष्कले स्वीकार र निर्वाह गर्नुपर्छ। कर्तव्य निर्वाह गर्दा सत्यताको पछि लागेर परमेश्वरको आज्ञा पालन गर्ने र स्वीकृति प्राप्त गर्ने व्यक्ति बन्नुपर्छ। धन्यवाद परमेश्वर। धन्यवाद परमेश्वर। यो अनुभव असाध्यै राम्रो छ।